सर्वोच्च अदालतले राज्यको एक निकायले अर्को निकाय विरुद्ध रिट दिनु अस्वाभाविक भन्दै त्यस्तो प्रवृत्ति निरुत्साहित गर्नुपर्ने ठहर गरेको छ। रेल विभागले सार्वजनिक खरिद अनुगमन पुनरावलोकन समिति विरुद्ध दायर गरेको रिट निवेदनको सुनवाईमा न्यायाधीश हरि फुयाल र बालकृष्ण ढकालको इजलासले एउटा सरकारी निकायले अर्को निकाय विरुद्ध रिट दिन नहुने व्याख्या गरेको हो। नागरिकको मौलिक हक तथा अधिकारको हनन भएमा सरकारी निकाय वा सार्वजनिक पदमा रहेका अधिकारीहरू विरुद्ध रिट निवेदन दिने गरिन्छ। राज्यका निकायबाट व्यक्तिको स्वतन्त्रता तथा अधिकारमाथि आक्रमण गर्दा रिट जारी गर्ने गरिए पनि राज्यको एउटा निकायबाट अर्को निकाय विरुद्ध रिट जारी गर्न नहुने सर्वोच्चको ठहर छ। रेल विभाग अन्तर्गतको रेल, मेट्रो रेल र मोनोरेल विकास आयोजनाले त्यस सम्बन्धी केही आयोजनाको अध्ययनका लागि टेन्डर आह्वान गरेको थियो, तर प्रतिस्पर्धामा सामेल कम्पनीहरूको प्रस्ताव सारग्राही नभएको भन्दै आयोजनाले टेन्डर रद्द गर्यो। त्यस विरुद्ध निर्माण कम्पनीहरूले सार्वजनिक खरिद पुनरावलोकन कार्यालयमा निवेदन दिएका थिए। कार्यालयले खरिद सम्बन्धी कारवाही अघि बढाउन पनि निर्णय गरेको थियो। सोही निर्णय विरुद्ध मेट्रो रेल, मोनोरेल आयोजना सर्वोच्च अदालत पुगेको हो। सर्वोच्चले राज्यका निकायहरूले रिट निवेदन दिने विषयलाई अपवादको रूपमा मात्रै प्रयोग हुने अवस्था बनाउनुपर्ने भनी व्याख्या गरेको छ। साथै सर्वोच्चले एउटा निकायले अर्को निकाय विरुद्ध रिट निवेदन दिनु रिट क्षेत्राधिकारकै दुरुपयोग भनेको छ।